देखिने गरी प्रगति भएको छैन, छलफलहरू सकारात्मक ढङ्गले नै अगाडि बढिरहेका छन्। हामीले देशका प्रमुख राजनीतिक दलहरू विशेष गरेर मुलुकको राजनीतिक स्थायित्वको लागि, मुलुकका बाह्य सम्बन्धहरूको सन्तुलनका लागि, अर्थतन्त्रमा देखा परेका सङ्कटहरूको निवारणका लागि र समष्टिगत रूपमा भन्यो भने यो सिस्टम जोगाउनका लागि चाहिँ मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्दै आएका हुन्। हामीले कङ्ग्रेस सुरुमा त्यसप्रति त्यति सकारात्मक थिएन, तर अहिले पछिल्लो समय उहाँहरू जसरी अप्ठ्यारोमा पर्नुभयो, यसले पछिल्लो समय हेर्दा छलफलहरू ठिकै ढङ्गले अगाडि बढेको छ, तर मूर्त र त्यसले चाहिँ आकार लिइसकेको अवस्था छैन। सदन खोल्नका लागि हामीले भन्दै आएका कुराहरू तपाईँलाई थाहा छ, 14 सांसदहरू जसले अनुशासनको उल्लङ्घन गर्नुभयो उहाँहरूको कारवाहीको सूचना टाँस हुनुपर्छ, र यसो नगर्ने सभामुखी हुनुहुन्छ उहाँले स्टेप डाउन गर्नुपर्छ। त्यसो भयो भने हामी पार्लियामेन्टमा जान पाउँछौँ, सक्नुहुन्छ, सहभागी हुन पाउँछौँ, अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो त्यो भनाइ यथावत छ। यसमा अब सामान्यतया उहाँहरू सकारात्मक देखिनु भएको छ, तर परिणाम नआउँदैन म यकिन भन्न सक्छु। त्यसको सम्भावना, त्यो सम्भावना धेरै कम छ। तुलनात्मक रूपमा धेरै विषयहरूमा अलिक गइरहेको छ कङ्ग्रेससँग। पहिलो कुरा, विधेयक कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ सरकारको बिजनेस त उसले दिनु पऱ्यो नि त। उसले बिजनेस दिन सक्दा अब अवरोधका बिचमा पनि उहाँहरूले जसरी आर्थिक विधेयक पास गर्नुभयो, बजेट पास गर्नुभयो, गर्न सक्नुहुन्छ नम्बर एक। दोस्रो, यो कुनै दलहरू बिचको झगडाका कारणले या दलीय स्वार्थका कारणले संसद अहिले बन्द भएको या अवरोध भएको होइन, हामी एउटा सिस्टमका लागि लडिरहेका छौँ। यदि यो दलीय व्यवस्था हो भने दलका सांसदहरूमाथि दलले टिकट दिन्छ, दलले चुनाव चिन्ह दिन्छ, दलले जिताउँछ, त्यसरी जिताएका दलका सांसदहरूमाथि दलको सम्बन्धित दलको नियन्त्रण रहने कि नरहने एउटा फन्डामेन्टल कुरा हो यो बहुदलीय व्यवस्थासँग जोडिएको। हामी त्यो सिस्टमसँग लडिरहेका छौँ। 14 सांसद रहनु होला नरहनु होला त्यसमा हाम्रो कुनै टाउको दुखाइ भएन, अहिले हामीसँग उहाँहरू हुँदा पनि हुनुहुन्न। हाम्रो अहिलेको भनाइ के मात्रै हो कि यदि यो दलीय व्यवस्था हो भने दलको सर्वोच्चता स्थापित हुने एउटा आधारभूत कुरासँग जोडिन्छ, यदि त्यसो भएन भने चाहिँ वास्तवमा सिस्टम चल्दैन। त्यसो भएर यो कुनै दलीय स्वार्थले होइन, हामीले एउटा प्रणालीको निम्ति, पद्धतिका निम्ति गरिरहेका छौँ। यो कुरामा सम्बोधन हुने बित्तिकै संसद नचल्दा सबभन्दा धेरै घाटा त हामीलाई भइरहेको छ। सामान्यतया भनिन्छ नि, बहुदलीय व्यवस्थामा अथवा संसदीय व्यवस्थामा सरकार सत्तापक्षको, संसद विपक्षको भनिन्छ। विपक्षको हुनुपर्ने संसदमा हामीले भागै लिन पाइरहेका छैनौँ, छलफलमै सहभागी हुन पाएको छैनौँ भनेपछि सबभन्दा घाटा त हामीलाई भएको छ। सरकारले गरेका थुप्रै गलत कुराहरूको हामीले त्यहाँ आलोचना गर्थ्यौँ होला, विरोध गर्थ्यौँ होला। त्यसो भएर हामीले उठाएका फन्डामेन्टल कुराहरूको सम्बोधन गरेर संसद चल्ने वातावरण चाहिँ वर्तमान सरकारले बनाउनुपर्छ। त्यो हामी मैले भनि नै सकेको छु। हामीले चाहिँ जब संसद खुल्छ औपचारिक रूपमा हामीले संस्थागत रूपमा त्यहाँनिर गर्छौँ, तर यति चाहिँ म भन्न सक्छु, एमसिसीलाई लिएर वर्तमान सरकारले, सरकारमा रहेका गठबन्धन दलहरूले दुईवटा जुन ब्लन्डर गरेका छन् यसको मूल्य देशले धेरै महँगो चुकाउनुपर्छ। पहिलो, यो नेपाल र अमेरिकाको एउटा बायोलेटर लिनी लग्ने, अगाडि बढाउने नबढाउने, यी दुईवटा देशसँग सम्बन्धित कुरा, तर उहाँहरूले गिजोल्दा गिजोल्दा यसलाई जियो पोलिटिकल भूरान्तिक विषय बनाउनु भयो र एमसिसीको विषयलाई लिएर अनि शक्ति राष्ट्रहरूले नेपाल को विषयलाई लिएर तानातान गर्नुपर्ने स्थिति, यो निम्ति आएको उहाँहरूले दुःख, असाध्य दुःख हो। दोस्रो, समाजलाई जसरी भर्टिकल विभाजन गर्नुभयो उहाँहरूले, आज सडकमा यसको पक्ष र विपक्षमा जुन ढङ्गको एउटा स्थिति बन्दैछ, कुनै पनि इस्युहरूको बारेमा यो ढङ्गले समाजमा विभाजन एकदम हानिकारक हुन्छ। यो दुईवटा कुरा चाहिँ उहाँले एकदम गलत गर्नुभएको छ। जहाँसम्म यो यसको विषयको कुरा हो, पार्लियामेन्ट खुलोस्, हामीले सल्टी गर्ने वातावरण पाऊँ भन्ने मैले आफ्नो। होइन, यो अवस्था किन सृजना भयो भने शेरबाजीको हिसाबले सोच्ने हो भने उहाँको दुईवटा बाटो छ, एउटा एमसिसी पास गराउने अथवा गठबन्धनलाई बरकरार राख्ने। उहाँको अन्तिम प्रयास के हुन्छ भने एमसिसी पनि पास गराउँ र गठबन्धन पनि नटुट, त्यही प्रयास चलिरहेको, निरन्तर अहिले पनि चलिरहेको छ। अब यो सिम्पल मेजोरिटीले पास गर्नुपर्ने हो, द्वितीय यसमा चाहिँदैन, त्यसैको प्रयास भइरहेको छ। त्यसैले सायद मलाई लाग्छ यो अवरोध भएर आएको हो। यो संसदको गतिरोध त झन् बढ्दै गयो नि त। अब यो अब इस्यु नै यस्तो गम्भीर इस्यु छ, एमसिसीको सानो इस्यु त गम्भीर विषय हो। यो गम्भीर विषयमा त स्वाभाविक अब
वार्ता चलिरहन्छ, तलमाथि हुन सक्ने सम्भावना पनि रहन्छ, पास हुने नहुने यी सब कुराहरू सोच्दाखेरि चाहिँ नि यो स्वाभाविक नै हो, गतिरोध स्वाभाविक नै हो जस्तो लाग्छ। विशेष परिस्थितिमा बनेको सरकारले यति विवादित एमसिसी विषयलाई अगाडि बढाउन हुन्छ कि हुँदैन भन्ने एउटा आवाज पनि उठिरहेको छ। होइन, हेर्नुहोस् के छ भने एमसिसी नेपालको लागि राम्रो हो यो मेरो धारणा, किनभने 9 देशहरूमा एमसिसी लागू भइसकेको छ, त्यहाँ न के अरे अमेरिकाको सेना गएको छ, न त्यहाँ कुनै हस्तक्षेप भएको छ, मङ्गोलिया जस्तो ठाउँमा पनि एमसिसी बरकरार छ, त्यसर्थ यो एमसिसी हाम्रो लागि राम्रो हो। अब हाम्रो ट्रान्समिसन लाइन बन्छ, बाटोहरू बन्छन्, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा अहिले धेरै टेवा दिन्छ भन्ने मेरो दृष्टिकोण, तर मेरो दृष्टिकोणले मात्रै पुग्दैन, त पार्टीले अन्याय गर्नु पऱ्यो र अरू दलहरूसँग परामर्श गर्ने जुन प्रक्रिया अहिले चलिरहेको छ त्यसैले यो के भयो संसद चाहिँ अवरोधमा। अब हेर्नुहोस् अब के हुन्छ, के हुनसक्छ सम्भावना के छ भने एमसिसी पास हुन्छ, पास भइसकेपछि अब यो सरकार जान पनि सक्छ नजान पनि सक्छ, यही गठबन्धन चलिरहन सक्छ अथवा एमालेसँग मिलेर पनि गठबन्धन हुन सक्ने सम्भावना अब चाहिँ नि खुल्ला भएर चुनाव हुन सक्ने सम्भावना कमी छ, तर हुन नसक्ने नेपालमा के हुन सक्छ अनेकौँ जटिलताहरू देखा परेका छन्। मैले सूचना पाएसम्म सभामुखका विरुद्धमा पनि कतिपय मुभ गर्ने त्यस्तो पनि कोसिस भइरहेछ, र केही शर्त राखेर मात्रै त्यो पनि कुनै शर्त होइन, हाम्रो पार्टीका कार्यकर्ता नेताहरूलाई सांसदलाई बर्खास्त गर्नुपर्ने, सभामुखलाई बर्खास्त गर्नुपर्ने या भावी गर्नुपर्ने यस्ता शर्त राखेर अन्त्यपछि बल्ल एमसिसीमा समर्थन गर्ने भनेर केपी ओलीबाट प्रस्ताव पुगिरहेको हुने प्रश्नहरू आएको छ। अब यो त बडो गम्भीर कुरा भयो, त्यस हुनाले चाहिँ यति पनि हामीलाई पनि चिन्तित बनाएको छ। मुख्य कुरा के हो भन्दाखेरि चाहिँ केपी ओलीले एमसिसीलाई समर्थन गर्ने, तर समर्थन गर्ने पनि नभन्ने र समर्थन पनि नगर्ने भनेपछि उयो न भाले न पोथीको चाल के मैले देखाइरहेको छ। अब हामी के भनिरहेका छौँ भने यस एमसिसी प्रोजेक्टमा कतिपयहरू कुराहरू त्यसलाई मिलाउनु पर्नेछ, सुधार्नु पर्नेछ, प्रष्ट पार्नु पर्नेछ, र हामी ढुक्क के हुन चाहन्छौँ भन्दाखेरि कि नेपाल इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग भन्न चाहँदैन। प्रष्ट के भन्न चाहन्छु भने यो कुनै सैन्य गठबन्धनमा कसैको सुरक्षा रणनीति अन्तर्गत नेपाललाई पारदर्शी पक्षमा छैन। हामी प्रष्ट भनिरहेका छौँ नेपालको भूमिलाई छिमेकी मुलुकहरूका विरुद्धमा प्रयोग हुने कुनै पनि किसिमको आशंका नरहने कुराको प्रत्यापन चाहन्छौँ। हामी प्रष्ट हुन चाहिरहेका छौँ नेपालको नीति असङ्ग पलास नीति, त्यसमा हामी दृढताका साथ उभिन चाहन्छौँ र कुनै किसिमको ब्लकमा हामी सामेल हुने छैन। त्यसै गरी यो परियोजनाभित्र कुराहरूले अन्यल पैदा गरेको छ, नेपालको भूमि जहाँ ट्रान्समिसन लाइन जान्छ बाटो बन्छ त्यसको सम्पूर्ण अधिकार नेपालकै रहनेछ, रोजगारीमा नेपालीको अधिकार पनि रही कायम रहनुपर्नेछ, त्यसको लेखा परीक्षणको अधिकार र इन्टलेक्चुअल प्रपर्टीमा नेपालको अधिकार, त्यसको नेपालको संविधानको सर्वोच्चता र अरू देशको कानुनको माथमा नेपालको संविधान नेपालको संविधानको प्रावधान रहन सक्दैन, यी सबै कुराको बारेमा प्रश्नता चाहन्छौँ। यी सबै कुराहरूको सुनिश्चितता नभएसम्म स्वाभाविक रूपमा यथास्थितिमा हामी यो एमसिसी पास गर्ने पक्षमा छैन। र यिनै सबै परिप्रेक्ष्यमा मैले पनि प्रधानमन्त्री शेरबहादुरजीलाई भनेको छु कि कुनै कुराहरू हतार नगर्नुहोस्, बसेर छलफल गर्नुहोस् र केपी ओलीसँग अनुचित सम्झौता गर्ने काम नगर्नुहोस्। हाम्रो विरुद्धमा समर्थन पाउने नाउँमा सीमा नागर भनेको छु। आजै म चाहिँ धनीपट्टिबाट आएँ, आएर प्रधानमन्त्रीले आग्रह गरेँ बैठक आज स्थगित गर्नुहोस्, बसेर छलफल गरौँ, छलफल गरेर
नेपालको हित हक अधिकार सुरक्षित हुने कुरा प्रत्याभूत गरेर हामी नेपालको हितमा अगाडि